गुल्मीमा नागरिकता नयाँ बनाउने सँगै हराउनेको संख्या पनि बढिरहेको छ। नागरिकता जस्तो संवेदनशील प्रमाणपत्रमाथि हेल्थ चेकराई गर्दा हरेक वर्ष 4,000 भन्दा धेरै गुल्मेलीले नागरिकताको प्रतिलिपि लिइरहेका छन्। गुल्मीमा जति नयाँ नागरिकता बन्छन् त्यसको 35% भन्दा धेरै प्रतिलिपि बन्ने गरेको तथ्याङ्क रहेको छ। अघिल्लो आर्थिक वर्षमा 8,184 नयाँ नागरिकता भन्दा 4,615 प्रतिलिपि बनेका छन्। त्यस्तै यस आर्थिक वर्षको र भदौमा 1,384 नागरिकता भन्दा 663 जनाले प्रतिलिपि बनाएका छन्। नागरिकता बनाउन नागरिकता पुरानो भयो क्या? पहिला जाँदाखेरि पहिला बनाएको, अब डुलाउँदा डुलाउँदै फाट्यो, पुरानो छिटै भएको छ। नागरिकताको प्रतिलिपि बनाउनेको संख्या बढ्दै जाँदा यसले अन्य सेवाग्राही र सेवा दिने कर्मचारीलाई समेत प्रभावित पारिरहेको छ भने अर्कोतर्फ स्वयं सेवाग्राहीले पनि झन्झट बेहोर्नु परेको छ। दुःख त कति भछ पैसा ऋण खोजेर आकाम, खाना बस्न पनि मलाई समस्या छ, अब अझै पनि हुन्छ कि भन्न त्यति थाहा छैन। भारत अब सबै मस्तै आसान पूजा गरेर आएको, 7-8 हजार लाउँछ भन्थे। अपवादको रूपमा बनाइने प्रतिलिपिलाई नागरिक व्यवस्था गर्दा पटक पटक जारी गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। नागरिकै व्यवस्थाका कारण प्रतिलिपि बनाउने संख्या अप्रत्यारिलो रहेको प्रशासनको भनाइरहेको छ। यो चाप र माग बढ्नुमा प्रदान गरिसकेको सेवाको पनि प्रतिलिपि लिने, पटक पटक नागरिकता लिन आउने र आवश्यकता पनि नपर्ने विषयमा पनि आवश्यकता पर्ने हो कि जस्तो ठानेर नागरिकता लिन आउने जस्तो विषयहरूले पनि सेवाको चाप बढाएको छ। अहिलेको औसत हेर्दै गर्दा फेरि एउटा अपत्यारिलो खालको छ, करिब करिब 100 हामीले चाहिँ दैनिक चाहिँ जारी गऱ्यौँ भनेदेखि 70 नयाँ हुन्छ, 30 प्रतिलिपि हुन्छ। प्रतिलिपि भनेको हराउँदा च्यातिँदा झुत्रो हुँदा फेरि हो, यो त अपवादको अवस्था हो। 100 मा 30 हुने भन्नेको वास्तवमा यो अपवाद होइन। नागरिकताको प्रतिलिपि लिँदा कुनै कानुनी झन्झट बेहोर्नु नपर्ने, जति पटक लिँदा पनि सजिलै पाइने हुँदा नागरिकले नागरिकतालाई सामान्य कागज सम्झन थालेका छन्। राज्यको नागरिक भएको प्रमाणसँगै हरेक क्षेत्रमा प्रयोजनमा आउने महत्त्वपूर्ण तथा संवेदनशील कागजातलाई गुल्मेलीले हिफाजतसँग राख्न नसक्नु दुःखद विषय हो। राज्य खबरका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।